नमस्कार। मासापुच्छ्री गाउँपालिकामा भेला हुनुभएका आजको यस सभाको सभाध्यक्ष पार्टी पंक्तिका विभिन्न जिम्मेवारीमा रहनुभएका नेतागणहरू अनि अगाडि बसेर आशा भरोसा शंका उपशंका प्रश्न जिज्ञासा यी तमाम कुराहरू मनभरि राखेर यहाँ हाम्रो कुरा सुन्न आउनुभएका मासापुच्छ्री गाउँपालिका निवासी तमाम आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई म हाम्रो आजको यस कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यो भेटघाट भए पनि नभए पनि तपाईँ हामीलाई थाहा भएको एउटै कुरा हो कि संसारका केही पनि नभएका देशहरूले प्रगतिको शिखर चढे तर भयभरको प्रकृतिले खन्याएको हाम्रो देश किन हो कुन्नी विथितिको शिकार बन्न भए पुग्यो। देशमा उद्योग कल कारखानाहरू त बन्द भए तर नेता उत्पादन गर्ने कल कारखानाहरू यत्र तत्र चलिरहे, हामीले बुझेको जानेको कुरा यही नै थियो। यस्तो अवस्थामा आफू जे गरिरहेको थियो त्यही गरेर विरोध गरेर भएन भनेर गनगन र कचकच गरेर बस्ने उपाय र आफ्नो जीवन चलाउने उपाय एउटा थियो भने हस्तक्षेप गर्ने र होइन खराब मान्छेलाई राजनीतिबाट हटाएर विधिका माध्यमबाट लोकतन्त्रको सदुपयोग गरेर असल मान्छेलाई राजनीतिमा ल्याउने अर्को विकल्प थियो। ठुलो ठुलो बस्ने विकल्प हामीलाई स्वीकार भएन, त्यसकारणले हामी जो जहाँ थियौँ त्यहाँबाट चुरुक्क उठेर निर्वाचनमा होमियौँ र निर्वाचनभन्दा 5 महिना अगाडि पार्टी दर्ता गरेर हामी गाउँ घर टोल टोल बस्ती बस्ती पुग्न सके जति ठाउँमा भ्याए जति ठाउँमा सम्झाउन सके जति मानिसहरूलाई भेट्दै अगाडि बढ्यौँ। त्यो छोटो समयमा पनि तपाईँहरूले हामीलाई अथाह माया गर्नुभयो, एउटा आशा जगाउनुभयो, एउटा विश्वास दिनुभयो। त्यस अगाडि धेरैले भन्थे होइन राजनीतिका पुराना दलहरूले खम्बा गाडेका छन्, गाउँ गाउँ टोल टोल झन्डा फहराएका छन्, हरेक मान्छेलाई सदस्य बनाएका छन्, पात्री सङ्गठनहरू चलेका छन्, टोल टोलमा पुगेका छन्। देशमा मात्र होइन विदेशमा समेत सङ्गठन छन्। नयाँ दल के हुन सक्ला र ऊ एउटा दुईटाले जित्ने मात्रै हो, तिनले कराएर के हुन्छ र यही हो यो देश भनेर निराश भएर मानिसहरू सकेसम्म लड्ने नसके देश छोडेरै जाने लड्को लागेको बेलामा, अर्थतन्त्र ओह्रालो लागेको बेलामा, कृषकहरू रोइरहेका बेलामा, मजदुरहरूले आफ्नो मजदुरीको मूल्य नपाएका बेलामा, खेतबारीमा अन्नबाली यतिकै रहेका बेलामा, बाँझो रहेका बेलामा, उद्योग कल कारखानाहरू बन्द हुने अवस्थामा रहेका बेलामा, गाउँ सहरका सटरहरू बन्द भएको अवस्थामा, रोजगारी नपाएर युवाहरू विदेश जाने लाइन लागेको अवस्थामा, पासपोर्ट कुनै एउटा कम्पनीलाई बुझाएर कुन दिन भिसा आइपुग्ला भनेर पात्रो पल्टाएर बसेको अवस्थामा, मुलुक विषम परिस्थितिमा गुज्रिरहेको यो अवस्थामा हामी नयाँ आशा बोकेर होइन सक्छौँ भनेर राजनीतिक दल खोलेर आएका हौँ। आज हामीले सांसदका रूपमा सदनमा प्रवेश गरेको ठ्याक्कै 1 वर्ष पुगेको रहेछ र आज त्यही संयोगमा म यो माछापुच्छ्रीको छेउमा यो सुन्दर ठाउँमा यो सुन्दर देशको सुन्दर भविष्य कोर्न सक्ने आँट बोकेर उभिएको छु। साँच्चै नै सकिन्छ भन्ने आत्मविश्वास झन् बढेको छ, हिजो जति थियो त्योभन्दा आज बढेको छ। केही समय अगाडि म कतार भन्ने देशमा पुगेको थिएँ, त्यहाँ पहाडको चाहना खोलाको चाहना रहेछ तर प्रकृतिले त्यो नदिने भएको हुनाले उनीहरू यति समृद्ध भएका रहेछन् कि विभिन्न देशबाट ढुङ्गा माटो ल्याएर पहाड बनाएका रहेछन्, कृत्रिम भए पनि खोला बनाएका रहेछन्। यो ठाउँ यो देश जहाँ हिमाल हाँसिरहेको छ, यति मिठो हावा बहेको छ, यस्तो देश त्यस्ता मान्छेहरूले त्यहाँका योजनाविदहरूले पायो भने कति खुसी होलान्। र यो देशलाई देखेर यहाँको दुर्गति देखेर नेता मोटाउने जनता यो देश छोडेर भाग्ने देखेर कति रुन्छन् होला विकासविदहरू, सम्झिएर पनि मेरो मुटु काँप्छ। म र मेरा साथीहरू अथाह क्षमता भएका मान्छे होइनौँ, त्यो अलौकिक क्षमता अलौकिक ज्ञान भएका मान्छे होइनौँ, तर हामी देश खराब भएको र बेकामे मान्छेहरूले यो सुन्दर देशलाई छिया छिया पारेको हेरेर बस्ने लाक्षी पनि होइन भनेर बाहिर निस्केका हौ छन्। यो देशमा हामीभन्दा 101 होनहार जानकार जानेका बुझेका पढेका लेखेका देखेका भोगेका छन्,
तर 100 मिलको बाटो तय गर्न पनि पहिलो पाइला त काही न काहीबाट चाल्नै पर्ने रहेछ हिँड्दिए हुन्थ्यो कसैले यो यात्रा भन्ने त लागेको थियो गुरेको थिए म पनि टेलिभिजनमा कराउँदा कराउँदै पनि कोही त आइदिए हुन्थ्यो त्यसकै पछि लाग्न पाए हुन्थ्यो लौ न भनेर कुरेको थिए खै त्यस्तो विश्वास लाग्दा कोही साथीहरूले आँट गरेनन् कि उनीहरू पनि कुरेर बसे मेरो त धैर्यले सीमा नाग्यो दिनदिनै रुदै कराउँदै अन्यायमा परे अत्याचारमा परे विभेदमा परे लुटिए कुटिए भन्ने मान्छे बाहेक मैले धेरै मान्छे भेट्न पाइन एउटा टेलिभिजन कार्यक्रममा यति धेरै मान्छे रोएर आएका थिए मैले पार्टी स्थापना गरेको दिन भनेको थिएँ मैले जति मान्छे रोएको सायद कसैले पनि देखेको छैन होला त्यति धेरै मान्छे रोएको देखेर हेरेर सहन नसकेर अब कराएर बोलेर मात्र नहुने रहेछ गर्नुपर्ने रहेछ भनेर आँट गरेर आफ्नो क्षमता थाहा छैन तर सकिन्छ भन्ने आँट र हिम्मत बोकेर यो यात्रामा हिँडेको हुँ र सांसदको रूपमा सदन छिरेको एक वर्ष भएछ यो एक वर्षमा मैले के गरेँ के गरिनँ भन्ने कुराको हिसाब मैले आज बुझाउन जरुरी छैन गजबै गरेँ भन्ने हिसाब बनाउँदा पनि बन्छ के पनि गर्न सकिनँ भन्नेहरूको लागि पनि प्रशस्त ठाउँ छ कसले के गर्यो कसले के गरेन त्यसको हिसाब आज गर्ने बेला भएको छैन हिसाब त अब तिनको निकाल्ने हो जसले हामीलाई यो देशबाट निकाले हाम्रो हिसाब गर्ने बेला अहिले भएको छैन हिसाब त म बुझाउँछु म मात्र होइन एक एक सांसदलाई हिसाब बुझाउन लगाउँछु एक एक सदस्यलाई हिसाब बुझाउन लगाउँछु घन्टी लोगो झुन्डाएका एक एक मान्छेलाई सार्वजनिक हिसाब बुझाउन त लगाउँछु तर अहिले हामीले हिसाब 34 वर्षसम्म यो सुन्दर ठाउँलाई यो स्वर्ग जस्तो ठाउँलाई झन्डै झन्डै नर्क जस्तो बनाउन लागिपरेकाहरूको निकाल्नु पर्नेछ हिसाब नमिलेको त्यो हिसाब केही वर्ष लगाएर मिलाउने पक्षमा छु त्यो यात्रामा अगाडि बढेको छु उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू संसारमा केही नभएका देशहरूले पर्यटकीय देश भनेर पर्यटकको घुइँचो लगाएको आफ्ना आँखाले कैयौँ ठाउँमा देखेको छु तिनले यो ठाउँ हेर्न मात्र पाए भने हामी करोडौँ अरबौँ कमाउन सक्छौँ मात्र हाम्रा हिमाल देखाएर तर दुःखको कुरा हामीसँग भएको यही हिमाल पनि अब पग्लिन थालेछ आज बिहान माछा पोखरीको दृश्य हेर्दा मेरो मन रोयो त्यो दृश्य त्यो चाँदी झैँ टल्किने हिमालमा हिउँ कम भएको छ संसारमा आएको जलवायु परिवर्तनको असर हाम्रो माछा पुछ्रेमा परेको छ हाम्रा हिमालहरू पग्लिरहेका छन् तर हाम्रो देशले हामीले केही गर्न गर्दा पनि हामीले भोग्नु परेको यो दुःखको लागि विश्वसँग यसको क्षतिपूर्ति माग्ने ल्याकत राखेको छैन किनकि हाम्रो हैसियत हाम्रो पासपोर्टको हैसियत हामी नेपालीहरूको हैसियत गरिबीका कारणले आफ्नो आवाज सुनाउने बन्न सकेको छैन आज हामी पीडा भोग्न बाध्य भएर बसेका छौँ जलवायु परिवर्तनले हाम्रो ठाउँ बिग्रिन आँटेको कुराको कुरा गऱ्यौँ भने त हामी यहाँ बुझ्दै बुझ्दैनौँ किनकि हाम्रो आवश्यकता नै बेग्लै कहाँ जलवायु परिवर्तनको कुरा गरेको हजुर हाम्रो ठाउँमा त स्कुलमा छानो छैन विद्यार्थीलाई खाना छैन हामीलाई समयमा किताब आउँदैन हाम्रा लडाइँ यतातिर छन् एउटा पानीका लागि नेताको घरमा चाकडी गर्न जानुपर्छ आफैले भोट दिएको नेता चुनावका बेलामा हात जोडेर भोट माग्न आउँछ तर पानीको एक मिटर पाइप ल्याइदेऊ न भन्दा उसका दैलामा ढोग्दै जाँदा जाँदा हामीहरू 5 यत्तिकै बित्छ हाम्रो जुत्ता खिइन्छ तर उसले पानी ल्याउँदैन ल्याउँछु भन्छ तर ल्याउँदैन किनकि ल्याइदियो भने अर्को पटक कहाँ भोट हाल्ने के का लागि भोट माग्ने उसले बुझेको छ त्यही भोटको राजनीतिले हाम्रो जनजीवन प्रभावित भएको हामी हेरिरहेका छौँ तर के हामी सबै यसरी हेरिरहने हो त हामीले काहीँ न काहीँबाट विद्रोह गर्नै पर्ने हुन्थ्यो हामीले गरेको विद्रोह चाहिँ फरक किसिमको विद्रोह हो जनता दुःख नदिने नेताले काम गर्ने नीति बनाउन असल मान्छेहरू लिएर जाने बस यति नै हामीले जानेका हौँ हुनलाई त आन्दोलन गरौँ ल आउनु जम्मा आउँ भन्दा एकचोटि बोलाउँदा तपाईँहरू माया गरेर आइपरि पुग्नुहुन्छ होला तर म त्यस्तो आन्दोलन गर्न तपाईँहरूलाई प्रेरित गर्ने पक्षमै छैन जसले नेतालाई बचाउँछ जनताको टाउको फुटाउँछ म त्यस्तो आन्दोलनमा म विश्वास गर्दिनँ देशका रेलिङ भत्काउने ढुङ्गा मुढा हान्ने अनि नेताहरू चाहिँ नि एकअर्कासँग मिलेर कोठामा बन्द कोठामा तेरो भागमा यो आयोजना मेरो भागमा यो आयोजना तेरो मान्छेलाई यति बजे छुटाउने मेरो मान्छेलाई यसरी छुटाउने तेरो मान्छेलाई यसरी बचाउने मेरो मान्छेलाई यसरी बचाउने यो दिन त खा यो दिन म खान्छु यो आयोजनाको ठेक्का तेरो मान्छेलाई ऊ आयोजनाको ठेक्का मेरो मान्छेलाई भनेर भित्रभित्र साँठगाँठ गर्ने अनि बाहिर जनता लडाउने त्यस्तो आन्दोलनको पक्षमा म छैन म शान्त एउटा आन्दोलनको आँधीबेरी आओस् भन्ने चाहन्छु यस्तो शान्त आन्दोलन जसले क्षमतावान मान्छेहरूलाई संसद लिएर जाओस् पालिका पालिकामा असल मानिसहरू आउन् वडा वडामा होनहार मान्छेहरू आउन् यो सम्भव छ हरेक वडा पालिका केन्द्र सबै ठाउँका मान्छेहरू अलकत्रामा पनि खाने गिटी बालुवामा पनि खाने बाटोको ठिक्कामा खाने पानीको पाइप खाने टुटी खाने त्यस्ता मान्छे छैनन् हरेक ठाउँमा इमान्दार मान्छे छन् यो हुलमा पनि 101 इमान्दार मान्छे छन् बस उनीहरूले हिम्मत गरेर घन्टी बजाउनु पऱ्यो अब कसलाई कुर्ने
कसलाई पुग्ने कसलाई प्रतीक्षा गर्ने कसलाई कुरेर के हुन्छ र कसैलाई कुरेर केही हुँदैन मैले पनि कुरे यहाँहरूले पनि कुर्नु भयो 34 वर्ष हेर्नका लागि एउटा 34 वर्ष भनेको एउटा मान्छेको उमेरका लागि धेरै ठूलो समय हो एउटा जीवन हो एउटा जवानी हो एउटा सिंगो जीवन र एउटा पुस्ताको सिंगो जीवन समाप्त गरिसक्दा पनि अझै पनि हामीलाई आश छ भने हामी आश मात्र गरेर बसिरहने बन्द छौ र मैले केही दिनदेखि भन्दै आएको छु यही तरिका रहिरह्यो भने सम्भावना खोज्न सबै मानिसहरू हाम्रा यी सुन्दर हिमाल यही छोडेर हाम्रा उर्वर खेतबारीहरू यतिकै छोडेर मरुभूमिमा जान बाध्य हुन्छन् र हामीले मलामी पनि पाउँदैनौँ र मलामी पनि पैसा तिरेर किन्नुपर्ने मृत्यु हुनुभन्दा पहिले मेरा मलामीहरू चारजना यी हुन् भनेर परिवारलाई लिस्ट बुझाउनु पर्ने दिन धेरै टाढा छैन यही तरिकाले हामी अगाडि बढ्ने हो भने यदि होइन जोगाउने यो देश भने नेतृत्वमा राम्रो मान्छे लानै पर्छ आन्दोलन गरेर व्यवस्था फालेर जिन्दाबाद भनेर मुर्दाबाद भनेर स्कुलहरू बन्छन् अस्पताल बन्छन् हाइवे बन्छन् सिँचाइका आयोजना बन्छन् जलविद्युत आयोजना बन्छन् कृषि बन्छ पर्यटन बन्छ भन्ने कुरामा मलाई विश्वास छैन तर योग्य मान्छेहरूलाई निर्वाचित गरेर लिएर जान सकियो र 101 होनहार मान्छेहरूलाई तलदेखि माथिसम्म लिएर गइयो भने चाहिँ परिवर्तन सम्भव छ भएकै व्यवस्थामा परिवर्तन सम्भव छ यो होइन कि व्यवस्था पूर्ण छ यो होइन कि संविधानमा सबै कुरा छ धेरै कमी छन् धेरै कमजोरीहरू छन् तर ती कमी कमजोरीहरू देशमा अस्पताल बनाउनका लागि रोक्ने खालका छैनन् विद्यालय राम्रो बनाउनका लागि रोक्ने खालका छैनन् यहाँको पर्यटन यहाँको कृषि र यहाँको ऊर्जाबाट पनि यहाँको जनजीवन कहाँबाट कहाँ पुग्न सक्छ तर हामीले त्यसको सदुपयोगभन्दा दुरुपयोग गरेका छौँ नदी नालाको दुरुपयोग गरेर पैसा कमाउनु पऱ्यो भने हामी तिन मित्त उफ्रेर अगाडि बढ्छौँ तर यहाँको पर्यटनलाई विकास गर्नको निमित्त यहाँका किसानका उत्पादनलाई बजारसम्म लिएर जानको निमित्त केही गर्नु पऱ्यो भने हामी गर्दैनौँ केही किन्नु पऱ्यो भने पछाड मछाड हुन्छ केही एउटा गेट बनाउनु पऱ्यो भने अहिल्यै टेन्डर खोलौँ भोलि नै टेन्डर खोलौँ हानाहानमा रामार हुन्छ किनकि त्यहाँ कमिसन सुरक्षित हुन्छ बन्नुभन्दा पहिला कसको भागमा कति सुरक्षित हुन्छ तर दीर्घकालीन रूपमा यति सुन्दर ठाउँलाई यो माछा पुछ्रेको यो काखलाई यो गाउँको पर्यटनलाई समाउनको निमित्त यसलाई सुधार्नको निमित्त यसमा अत्यधिक मानिसहरूलाई ल्याउनको निमित्त र यस प्रकृतिले दिएको यो अनुपम उपहारलाई जोगाउनको निमित्त खोइ कतिवटा बैठक बसेको नि मलाई थाहा छैन मैले सुनेको छैन तपाईँले सुन्नुभएको भए बताउनु होला तर यदि सुनिएको भए थाहा भएको भए यहाँका कृषकहरू यहाँको उब्जनीका लागि यसरी रुनुपर्ने अवस्था आउने थिएन बाटोका लागि तपाईँहरू लडिरहनु भएको छ बाटो भनेको मान्छेको भाग्य खोल्ने ठाउँ हो तर बाटो निर्माणका लागि भएको पहल तपाईँले हेर्नु भयो भने कुनै पनि पहल भएको पाइएको छैन होला केही नेताहरूले जग्गाको भाउ बढाउनलाई आफ्ना र आफ्ना वरपरका मान्छेकोमा बाटो त लग्यो होला नि पुग्यो होला त्यहाँ बाटो तर आम जनताको घर दैलोमा पुग्ने गरी यहाँका किसानको उत्पादन बजारसम्म पुग्नका लागि र देशको अनि विशेष गरेर माछा पुछ्रे गाउँपालिकाको भविष्य अर्को 50-100 वर्षका लागि के हुने हो भन्ने कुराको योजना बनेको छ जस्तो मलाई लाग्दैन हामी देशको आगामी बाटो तय गर्दै अगाडि बढेका छौँ प्रश्नहरू धेरै छन् वादका प्रश्न तन्त्रका प्रश्न सैद्धान्तिक प्रश्न यी सम्पूर्ण प्रश्नहरूलाई थाती राखेर हामी मुलुकमा व्यथितिको अन्त्य गर्ने भ्रष्टाचारको अन्त्य गर्ने र भ्रष्टाचारको अन्त्य नगरिकन सुशासन हुन सुशासन कायम नगरिकन हामी समृद्धिमा जान सक्दैनौँ भनेर हामीले सुशासनलाई पहिलो मुद्दा बनाएका हौँ जति भोक लागे पनि थाल खान सकिन्न गाँस नै खानुपर्छ नेपालको सबैभन्दा ठुलो समस्या भ्रष्टाचार हो वडादेखि केन्द्रसम्मको भ्रष्टाचार हो कमिसन तन्त्र हो त्यसलाई नरोकिकन विकासको कुनै पनि खाका बन्न सक्दैन त्यसैले त्यसका लागि अब हामी जाग्नुपर्ने हुन्छ जुन ढङ्गका उम्मेदवारहरूलाई ल्याइएको छ र जसरी निर्वाचन गराइएको छ एउटा वडाध्यक्षले चुनाव लड्नका लागि लाखौँ करोडौँ खर्च गर्न परेपछि उसको पहिलो काम चुनावमा गरेको त्यो लाख करोड कमाउने नै हुन्छ त्यस कारणले ऊ आफ्नो नभए आफन्त छिमेकी र चिनेको मान्छेबाट काहीँ न काहीँ आफ्नो चुनावको खर्च उठाउन नै लाग्छ तर राष्ट्रिय स्वतन्त्र पार्टी त्यस्ता उम्मेदवारहरूको खोजी गरिरहेको छैन जसले पैसाको बलमा चुनाव जितुन् हामी यही ठाउँले आफ्ना उम्मेदवारहरू छानोस् भन्ने चाहन्छौँ यही भएका योग्य मान्छेहरू अगाडि बढुन् भन्ने चाहन्छौँ र यही ठाउँमा योग्य र क्षमतावान मान्छे अगाडि बढेपछि यो ठाउँको माया हुन्छ यो ठाउँको विकासको माया हुन्छ यहाँका कृषकको माया हुन्छ यहाँको पर्यटन यहाँको ऊर्जा यहाँको माया हुन्छ हामी त्यस्ता मान्छेहरूको खोजीमा छौँ त्यो मान्छे आकाशबाट खस्दैन पातालबाट खडा हुँदैन त्यो मान्छे तमाचा पुत्रले आफै खोज्नुपर्ने हुन्छ हामीसँग घन्टी छ तपाईँसँग सही मान्छे छ भने आउनुहोस् हाम्रो घन्टी र यहाँबाट आएको सही मान्छेलाई दिएर वडा वडामा हामी घन्टी चुनाव चिन्ह बाहकलाई जिताउनको लागि पहल गरौँ पालिका पालिकामा पहल गरौँ केन्द्र केन्द्रमा पहल गरौँ योभन्दा अर्को उपाय हामीले देखेका छैनौँ
लाखौंको जुलुस निकालेर परिवर्तन त गर्न सकिएला व्यवस्था तर गाउँको अवस्था शहरको अवस्था फेर्न सकिदैन त्यसैले उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरु ठूलो एउटा दुर्भाग्य हाम्रा नेपालीहरुले इजरायलमा ज्यान गुमाउनु पर्यो त्यसकारणले त्यतिका नेपालीहरुले ज्यान गुमाएको त्यो बेलामा सभा समारोह गर्दै घण्टी बजाउँदै हिड्नु अशोभनीय हुन्छ त्यो सही हुने थिएन त्यसकारणले तपाईहरुले धेरै जोड लगाउँदा पनि हामीले त्यो कार्यक्रम रद्द गर्नुपर्यो त्यसका लागि म क्षमा चाहन्छु र फेरि पनि तपाईसँग जोडिनका लागि आएको छु र आज म जोडिएका कारणले भोलिका दिनमा आजकै यही कुरा सुनेर तपाई घण्टीको भइ नै हाल्नु तपाईको परिवारलाई अब त हैन ठिकै भन्यो केटोले भोट हालिहाल्नु पर्छ भन्नुहुन्छ कि भन्नुन्न त्यो मलाई थाहा छैन मलाई परवाह पनि छैन थाहा छैन इतिहासको कालखण्डमा यति शान्त विद्रोह गरेर देशमा र विदेशमा पनि भएका होनहार मान्छेहरूलाई अभियानमा जोडेर विज्ञहरूलाई साथमा लिएर राजनीतिक पार्टी खोल्दै त्यही विज्ञताको आधारमा नीति निर्माण गरी देश परिवर्तन गर्न सकिन्छ रगतको एउटा थोपो पनि नचुवाइकन कसैको टाउको नफुटाइकन ढुङ्गा मुढा नगरीकन रेलिङ बार नभाजिकन परिवर्तन गर्न सकिन्छ भनेर यो अभियान छेड्ने समय इतिहासमा फेरि आउँछ कि आउँदैन मलाई थाहा छैन राजनीतिमा नलागेको भए हामी र हाम्रा साथीहरूले यति धेरै चरित्र हत्या यति धेरै गाली गलोज यति धेरै मुद्दा मामिला खेप्नुपर्ने आवश्यकता पनि थिएन थाहा छैन भोलिका दिनमा भोलिको पुस्ताले त्यो आँट त्यो साहस गर्छ कि गर्दैन थाहा छैन तर मेरो पुस्ताले त आँट गर्यो हामी त आयौँ जे सुके परोस् जस्तो सुके परोस् परेको बेहोरौँला सहुला बुझाउँला भनेर हामी त आएका छौँ आफ्ना लागि होइन यो समाजका लागि योगदान दिनुपर्छ भनेर आएका छौँ हामीले आफ्ना लागि पाउनुपर्ने केही पनि छैन कयौँ हाम्रा साथीहरू राजनीतिमा लागेका कारणले बरु बिल्लीबाट हुने अवस्थामा छन् घरखेत बिक्री हुने अवस्थामा छन् तर थाहा छैन वर्षौँ राजनीतिमा लागेकाले घरखेत कसरी जोडे मैले बुझ्न सकेको छैन प्रत्येक महिना सांसदका रूपमा कति तलब आउँछ मलाई थाहा छ तिनको तलब पनि मेरोभन्दा धेरै पक्कै पनि आएन होला त्यति तलबले आफ्ना छोराछोरीको सुख सयल विदेशी सयर हेलिकप्टरको यात्रा ठुला ठुला महल देशमा अनि विदेशमा आफ्ना छोरा नातिहरूको अध्ययन अध्यापन अनि लाखौँ करोडौँ खर्च गरेर बिहे वर्तमान भोज पास्ने खोइ कसरी चलेको छ मलाई थाहा छैन कहाँबाट आएको पैसाले चलेको छ मलाई थाहा छैन तर म नखोजी चाहिँ छोड्दिनँ त्यही एउटा हिसाब नमिलेको कारणले टेलिभिजन छोडेर म बाहिर निस्किएको हुँ त्यो हिसाब त खोजेरै छोड्छु तर त्यो हिसाब खोज्न एक्लै सकिन्न एक्काइसजनाबाट पनि त्यति हिसाब निकाल्न सकिन्न एक्काइसजनाले सक्ने हिसाब त निकाल्दैछौँ सदनमा अलिअलि छाला त निकाल्दैछौँ तर एक्काइसजनाले निकाल्ने हिसाब र बहुमत या दुई तिहाईले निकाल्ने हिसाबमा धेरै फरक पर्छ बहुमत प्राप्त हुन सक्यो भने इतिहासको कुनै पनि कालखण्डमा भएका एक एक भ्रष्टाचारको हर हिसाब नेपाली जनतालाई बुझाउन निकै सजिलो हुन्छ बस त्यति एउटा आश एकपटकका लागि हामीले तपाईँसँग मागेका हौँ पटक पटक होइन त्यसपटक सकियो एकपटक तपाईँले विश्वास गरेको कुरालाई सकियो गर्न सकियो भने गर्न सक्यौँ भने ठिक रहेछन् इमान्दार रहेछन् भने भोट दिने हो त्यसपछि दिन जरुरी नै छैन मैले त बारम्बार भनेको छु तर एउटा मौका हामीले पाउनुपर्छ किनकि 34 वर्षसम्म पुराना राजनीतिक दलले मौका पाएका हुन् त्यो मौकाको उनीहरूले सदुपयोग गरे दुरुपयोग गरे मैले यहाँ भन्नै पर्दैन आफ्नो गाउँ आफ्नो ठाउँ आफ्नो परिवेश बाटोघाटो पुल करेसो सिँचाइ खानेपानी विद्युत इन्टरनेट आफ्ना छोराछोरीको विद्यालय अनि बिरामी पर्दा गर्ने उपचार खर्च आउने स्रोत सबै कुरा हेर्नुहोस् तपाईँ आफै छर्लङ्गै थाहा पाइहाल्नुहुन्छ मैले आफ्नो मुख बिटुलो पारेर उनीहरूलाई गाली गर्नै पर्दैन त्यो परिस्थिति जुन सिर्जना भएको छ त्यो परिस्थितिको उपाय र औषधि अरू केही पनि छैन यति एउटा औषधि हो डाक्टर कहाँ देखाए पनि वैद्यमा देखाए पनि यही बाहेक अर्को उपाय नै छैन चुनावका बेलामा सही मान्छे छानेर भोट हाल्नु बाहेक अर्को उपाय मैले काहीँ पनि देखेको छैन विकसित देशले गरेको त्यति नै हो आजको भेट चुनावसम्म धान्ने डोज बन्छ कि बन्दैन मलाई थाहा छैन यो ओखती आज हामीले बाँडेको यो ओखतीले चुनावसम्म धान्छ कि धान्दैन थाहा छैन कति कमजोर औषधिको डोज दिएँ मैले या कति बलियो डोज दिएँ त्यो मलाई थाहा छैन त्यो तपाईँको शरीरमा भर पर्छ तपाईँको शरीरमा त्यो औषधि छिर्नै नसक्ने अर्को एकदम दबेर बसेको छ पहिल्यै यहाँ चाहिँ यतातिर सूर्य पनि छ यतातिर रुख पनि छ यता हँसिएर हँसौडा नै बाटो छेकाएको छ भने यो औषधि घाँटीबाट छिर्दै छिर्दैन तेरो घाँटीमै त बसेको छ सूर्य घाँटीमै रुख छ यहाँ हाँगामा अड्किन्छ यहीँ घाँस सूर्य छ यहीँ पोलिदिइहाल्छ भएन छ अलिक छिरेछ भने तल हँसिएर हत्याउँछ ड्याङ्ग हान्छ च्वाट्ट काट्छ अब यो औषधि के गर्ने होला मैले अब यो औषधि
बुझाउनको लागि तपाईसँग आएको छु मिल्ने कोसिस गर्नुस् अब अहिले दिएको औषधिले 4 वर्ष धान लागि ननाल्ला डोज पुगेन भने फेरि बोलाउनुस् यति राम्रो ठाउँ फेरि आउँछु मसँग त टन्न डोज छ 5 महिनामा 21 जना लिएर आएको 21 वटा डोज देख्नु हो नि 150 184 84मा 184 डोज पनि छ तर म खान्छु भन्नु पर्यो रुखका हाँगा बिगा यसो अपन्छाउनु पर्यो सूर्यलाई यसो छेक्दिनु पर्यो हैसे अथौडा यसो साइड लाउनु पर्यो त्यसपछि त्यो औषधि स्वाट छिर्छ घण्टी त्यसपछि मात्र बज्छ अब यस्तो अचूक औषधि जहाँ संसारले मानेका अर्थविदहरु छन् तिनले अर्थतन्त्र सुधार्छन् उद्योग नीति बनाउन संसारले जानेका वर्ल्ड क्लास युनिभर्सिटीबाट पास गरेर आएका जानेका विश्वले बोलाउने मान्छेहरु छन् यातायात नीति बनाउने 100 मान्छेहरु बसेका छन् उद्योग नीति वन नीति पर्यटन नीति कृषि नीति बनाउनका लागि विद्वान देशमा निशा दाबी सुन्नु भएकै हो डीपी अर्याल सुन्नु भएकै हो शिव नेपाली सुन्नु भएकै हो 101 साथी गाईहरु त छन् यस्ता धेरै डोजहरुलाई अब लिएर आउनु पर्ने छ तर औषधि खानेले म त खान्न बरु बिरामी नै हुन्छ मलाई ठीक छ खुट्टा गयो नि गोस मुखसो गयो नि गोस मुटु गयो नि गोस म त मिल्दिन अ यो त मिल्दैन यो भन्नु हुन्छ भने म फोन्ड त छोड्दिन कहाँ छोड्छु रे एकचोटी आइहाल्छु नि फेरि औषधि त कोच्चाई कोथे पनि खोल्यो ठिक पार्नु परेन तर झुक्याएर चाहिँ खोल्नलाई यो औषधिमा के कम्बिनेसन छ भन्ने कुरा भनेको छु जलेश्वर बैठकमा हामीले दिने औषधिको डोजमा के चिज छ भनिसकेका छौँ अर्थात् व्यवस्थाभित्र प्रश्न त छ संविधानमा प्रश्न छ शासकीय स्वरूपमा प्रश्न छ तर त्यसले भ्रष्टाचारीलाई जेल खोज्न रोक्दैन त्यसले विद्यालय बनाउन रोक्दैन त्यसले पुल बनाउन बाटो बनाउन रोक्दैन सिँचाइ गर्न रोक्दैन यहाँ पर्यटन विकास गर्न रोक्दैन यहाँको किसानलाई सही मूल्य तिरेर उपभोक्तासम्म पैसा लैजानको लागि रोक्दैन यो डोज यो औषधिको कम्बिनेसन त्यही नै हो यति औषधि खाइसकेपछि देशमा भए भरका होनहार मान्छेलाई सदनमा लिएर गइसकेपछि नीति निर्माण तहमा 101 नेपाल अम्माका छोराछोरीलाई लिएर गएर सदन हल्लाएपछि पनि देश बनेन भने कुन तन्त्र फाल्ने कुन तन्त्र ल्याउने भन्नुहोस् न अग्रपन्थीमा म यहाँ होला तन्त्र फेरेर समाज फेरिन्न मै नराम्रो भनेकै छैन कुन तन्त्र नराम्रो सबै राम्रो राजतन्त्र भएको देश गजब देखेकै छु गणतन्त्र भएको देश गजब देखेकै छु तर फरक के भने त्यहाँ भ्रष्ट नेता पाल्दैनन् फाल्छन् यति हो फरक जनतामा फरक छ हामी पाल्छौँ उनीहरू फाल्छन् ल त ल संसारको सबभन्दा विकसित देश टेक्नोलोजीमा एकदम धेरै फड्को मारेको जापान रे जापानका सबै नेतालाई घर राखेर हाम्रा सबै नेता पठाइदिउँ नि त जापान हामी जस्तै हुन्छ त्यसकारणले नेतृत्व सही छान्न सकेनौँ र नेतृत्व राम्रो बनाउन सकेनौँ भने हामीले व्यवस्था मात्र फेरेर केही पनि नहुने रहेछ यसो भनेर व्यवस्थाभित्र भएका सबै कुरा राम्रा छन् मैले भनेको छैन तर भएको व्यवस्थाभित्र रहेर जनताको अवस्था परिवर्तन गर्नको लागि केहीले पनि रोक्दैन संविधानका धाराहरूमा समस्या छन् तर तपाईँको घरमा धारो ल्याउन त्यसले रोकेको छैन यति मात्र मैले भन्न खोजेको रोकेका कुरा हामी बनाउन सक्छौँ र व्यवस्था फेर्ने कुरा सजिलो व्यवस्था सजिलैसँग फेरिँदैन कुनै पनि प्रणाली फेर्ने कुरा सजिलैसँग गाईकी त्रिशुल गरेर चाहिँ हुँदैन त्यहाँ मानिसको बलिदानी जान्छ फेरि रगत बग्छ हामी त्यसको विपक्षमा छौँ अब कसैको सिउँदो नपुछियोस् कुनै आमाको काख नरित्योस् कोही छोराछोरी टुरा नहुन् कोही बेपत्ता नहुन् देश छोडेर भाग्नु पर्ने अवस्था कसैको पनि नहोस् आफ्नो घरबारी छोडेर निर्वासित हुनुपर्ने अवस्था कसैको नआओस् हामी शान्त विद्रोह गर्न चाहन्छौँ हामी मतपत्रबाट परिवर्तन गर्न चाहन्छौँ जनताको मत लिएर जनताको जीवन परिवर्तन गर्न चाहन्छौँ मात्र त्यति चाहेका हौँ हामीले त्यसैले आज म त्यही एउटा विषय बोकेर यहाँ समक्ष आएको छु भोलि आउँदा पनि मेरा कुराहरू यिनै हुनेछन् यीभन्दा फरक कुराहरू मसँग हुने छैन यसले नयाँ के ल्याउँछ कि भनेर तपाईँ आउनुभएको हो भने तपाईँलाई मुस्किलले साथीहरूले चन्दा उठाएर पानीको घुटकोसम्म खुवाउनुभयो होला न चुनावमा तपाईँको बाइकमा हाल्ने पेट्रोल हुन्छ हामीसँग न तपाईँलाई खाजा खुवाउने पैसा हुन्छ सयौँजनालाई चिया खुवाउँदा त हाम्रो पार्टी टाट पल्टिन्छ छैन हामीसँग किनकि अरूले भने जस्तो यसले चलाएको उसले चलाएको उसले तिरेको उसले दिएको ए विदेशीले पैसा दिएको उसले दिएको भन्ने पार्टी हाम्रो होइन हामीलाई नेपाली जनताले तपाईँहरूले चलाउनु भएको हाम्रा साथीहरूले दिएको लेभी र तपाईँले स्वेच्छाले दिएको सदस्यता बाहेक हाम्रो अर्को आम्दानी केही पनि छैन लुकाएर कसैले अपारदर्शी दिएको चन्दा त्यो झुठो हामीलाई चाहिएको छैन
अनि कसैको जुठो खाएर देश बनाउने अभियानमा हिँडेका पनि होइनौ स्वच्छले खुशीले देखाएर कसैले दिन्छ भने यी पारदर्शी हो भनेर हामीले भन्छौं राष्ट्रिय स्वतन्त्र पार्टी एउटै मात्र पार्टी हो सातै एउटा प्रदेशको हिसाब र केन्द्रको हिसाब सबभन्दा पहिला निर्वाचन आयोगलाई अडिट रिपोर्ट सहित बुझाउने एउटै पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी हो अहिले पनि गएर हेर्न सकिन्छ उनले चलाए त्यसले चलाए भनेर भनिरहेका छन् अरूले चलाउने बानी परेकाहरूलाई लाग्दो अर्काले चलाए भनेर हामीलाई नेपाली जनताले चलाएका हुन् कोही अन्तर्राष्ट्रिय विज्ञहरू थिए कोही पढाउँदा पढाइँदैका शिक्षकहरू कोही उपचार गर्दा गर्दैका डाक्टरहरू कोही खेतमा काम गर्दै गरेका कृषि विज्ञहरू कोही पत्रकारिता गर्दै गरेका साथीहरू हामी जम्मा भएर यो अभियान चलाएका हौँ हामीलाई कसैले चलाएको होइन हामीलाई तपाईँले चलाउनु भएको हो टेलिभिजनमा काम गर्दाखेरि बाबु त जस्तो मान्छे त देशमा चाहिन्छ राजनीतिमा लाग्ने हो कि क्या हो भनेर उक्साउनु भयो भन्नुभयो बताउनु भयो लेख्नुभयो भेट्दा पनि भन्नुभयो कार्यक्रम हेर्दा पनि भन्नुभयो कहीँ जाँदा पनि बताउनु भयो र मैले तपाईँहरूको विश्वास गरेँ आफूले गरेको विश्वास आफ्ना केही साथीहरूसँग सल्लाह गरेँ म जहाँ जाँदा पनि नेपाली जनताहरू अब यो व्यवस्थामा यहाँ भएका मान्छेहरूबाट यी नेताहरूबाट र यो राजनीतिक दलहरूबाट परिवर्तन सम्भव नहोला जस्तो छ राजनीतिक यात्रामा जानुपर्छ कि क्या हो भनेर धेरै साथीहरूले देश विदेशबाट भनिरहनु भएको छ के गर्ने होला भनेर मैले सोधेँ त्यो प्रेरणाको स्रोत तपाईँ नै हो कुनै विदेशीले चलाएको होइन र कुनै विदेशीका अगाडि शिर झुक्नेवाला पनि छैन नेपाली जनता र नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीको अगाडि शिर निहुराउन तयार छु कसैका अगाडि शिर झुकाउन तयार छैन यो कुरा म तपाईँलाई स्पष्ट पार्न चाहन्छु त्यसैले यो पार्टी तपाईँले खोलेको पार्टी हो टेलिभिजनमा काम गर्दै गरेको एउटा सामान्य सञ्चारकर्मीलाई देशको जिम्मा लिनुपर्छ होला विषम परिस्थिति आयो भनेर तपाईँले नै भन्नुभएको हो तपाईँको कुरामा विश्वास गरेर यो आँट हामीले गरेका हौँ सजिलो छैन थाहा छ अनेकौँ आरोप लाग्नेछौँ अनेकौँ घेराबन्दीमा पर्नुपर्नेछ अनेकौँ मुद्दा मामिला खेप्नुपर्नेछ जे देखियो त्यो केही पनि होइन चुनावका बेलामा सिङ्गो राज्य लागेको देख्नुभयो होला हेलिकप्टर चढेर देशका प्रधानमन्त्री पूर्व प्रधानमन्त्रीहरू यसलाई हराउनुपर्छ यसलाई जसले हराउँछ त्यसलाई मन्त्री बनाउँछु भन्दै मन्त्री पद किस्तीमा बाँड्दै हिँडेका होइनन् त्यतिखेरमा यिनीहरूलाई थाहा थिएन यो आउँछ कि आउँदैन भनेर अब त थाहा पाएका छन् किन छोड्केर कति ठुलो घेराबन्दी होला तर कुनै परवाह छैन डटेर सामना गर्छु तबसम्म सामना गर्छु जबसम्म तपाईँले सघाउनुहुन्छ जसका पछाडि जनता हुन्छन् त्यो मान्छेले कहिले याद दिनु पर्दैन र मलाई विश्वास छ नेपाली जनताले हामीलाई माया गरेका छन् विश्वास गरेका छन् यो बादल लागेको बेलामा यो अँध्यारो बेलामा एउटा सानो दियो भए पनि बालेका छन् घन्टी बजाएका छन् नेपाली जनताले नत्र पाँच महिनामा एक्काइस सेटको किन बनाउँथे र चाहिँदैन थियो भने हामीलाई हराउँथ्यो होला एकजनालाई जिताइदिनु पर्दा जिताइन्थ्यो होला नेपाली जनताले हेर्न खोजेका छन् परिवर्तन हामीले बुझेका छौँ जबसम्म जनताले साथ दिन्छन् तबसम्म हामी अगाडि बढ्छौँ मसँग भएको डोज यति नै हो यो डोज तपाईँलाई नपुग्ला भनेर बेला बेलामा म आइरहन्छु यो सुन्दर ठाउँमा बोलाउनु होला म आइरहन्छु तर मेरा कुराहरू फरक हुने छैनन् कुराहरू यिनै हुनेछन् म नयाँ औषधि बोकेर होइन यही औषधि तपाईँले निल्नु भयो कि निल्नु भएन कहाँ अड्कियो भनेर हेर्नका लागि आउनेछु र आ गर्नुहोस् भन्ने छु आ गर्दाखेरि औषधि निलिएको छ कि छैन हेरेर बेला बेलामा फेरि तपाईँलाई सम्झाउन र बुझाउन म पक्कै पनि आउनेछु यो मायाका लागि यो विश्वासका लागि म यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु गण्डकीले धेरै माया गरेको छ हामीलाई त्यो माया हामीले भुलेका छैनौँ तपाईँको एक एक भोटको इज्जत गर्नेछौँ कुनै दिन चिया पसलमा जाँदा चौतारोमा जाँदा देशमा विदेशमा कुनै पनि गल्लीमा बसेर मैले राष्ट्रिय स्वतन्त्र पार्टीलाई भोट दिएको हुँ नि भन्दाखेरि तपाईँले शिर झुकाउनु पर्ने छैन साथीहरूले तपाईँलाई गर्वका साथ हेर्नेछन् हामी भ्रष्ट नेताहरूलाई पार्टीमा पालेर जेलभरि भ्रष्टाचारीहरू पालेर पार्टीमा नाक ठडाएर हिँड्ने पार्टी बन्न चाहँदैनौँ तपाईँले रोजेको तपाईँले चाहेको जस्तै पार्टी बन्न तयार छौँ अब मात्र तपाईँ तयार हुन बाँकी छ अब बाहिर निस्क्यौँ भने पुरानो दलले हैरान पार्ला आफ्नो दलले देख्यो भने कारवाही पो गरिहाल्ला भनेर डराएर नआउने साथीहरू पनि अहिले मोबाइलमा हेरेर बसिरहनु भएको होला उहाँहरूलाई पनि मेरो सम्झना छ तपाईँको पार्टीलाई माया गर्ने हो भने तपाईँको पार्टीलाई प्रतिपक्षमा राखिदिनुहोस् मैले अघि पार्टी उद्घाटनको बेलामा हाम्रो पार्टी कार्यालय घन्टीघरको उद्घाटनमा भनेको कुरा सम्झिएँ यदि तपाईँ एमालेलाई माया गर्नुहुन्छ यदि तपाईँ माओवादी केन्द्रलाई माया गर्नुहुन्छ नेपाली काङ्ग्रेसलाई माया गर्नुहुन्छ भने र साँच्चै तपाईँ ती पार्टीहरूको साँच्चै नै सैद्धान्तिक रूपमा अडिग सिपाही हो भने आफ्नो दललाई पाँच वर्ष कोठामा थुनेर राखिदिनुहोस् प्रतिपक्ष बनाइदिनुहोस् सप्रिय र बाहिर निस्किएछ भने तपाईँको पार्टीले जितोस् मेरो शुभकामना छ सप्रिएन छ भने सप्रिएन छ तर एकपटक जसरी बदमासी गर्ने आफ्ना छोराछोरीलाई जति माया लागे पनि कोठाभित्र थुनेर राखिन्छ नि सप्रियोस् भनेर त्यो माया नगरेर होइन धेरै माया गरेर हो आफ्नो दललाई धेरै माया गर्नुहोस् नछोड्नुहोस् तर पाँच वर्ष कोठामा थुनेर राखिदिनुहोस् चौरासीमा सप्रिएर निस्किएछ भने हामीलाई जितोस् मेरो शुभकामना छ हामीलाई हराओस् समय त अझै चार वर्ष छ यो चार वर्ष अझै पनि
आफ्नो राजनीतिक दलले राम्रो काम गरोस् भनेर तपाईहरुले पनि दबाब दिनु होला हामी हाम्रो बाटोमा छौ राम्रा राम्रा मान्छेबीच प्रतिस्पर्धा होस् राम्रा राम्रा पार्टीबीच प्रतिस्पर्धा होस् राम्रा राम्रा उम्मेदवारबीच प्रतिस्पर्धा होस् तब नै देशले राम्रो नेतृत्व पाउँछ त्यसकारणले यो अभियानमा यहाँहरु जसरी भए पनि जोडिनु होला भन्दै आजको यो कार्यक्रम आयोजना गर्न हुने पार्टी पंक्तिका साथीहरुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँको उपस्थितिका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु यो भव्य उपस्थिति हाम्रो लागि प्रेरणा बनेको छ यो याद गरिरहन्छु र त्यो भन्दा पनि महत्त्वपूर्ण कुरा आज दिएको औषधिको डोज बेलाबेलामा तपाई पनि चेक गर्नु होला म पनि चेक गर्नको लागि आउनेछु यसो आ गरेर हेर्नु होला है घाटीमा अड्कियो कि अड्किएन भनेर हस यति भन्दै आफ्नो भनाइहरु यही टुंग्याउन चाहन्छु आमा समूहका सम्पूर्ण आमा दिदीबहिनीहरुलाई धेरै धन्यवाद यति धेरै माया र विश्वास गर्नुभएकोमा तपाईले दिनुभएको फूलको एक-एक थुंगाको एक-एक पत्रको इज्जत राख्नेछु हस सबको जय होस् जय देश जय घण्टी संध्या सुनार संत माया अधिकारी